सबैजना साथीहरूलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज चाहिँ म तपाईँलाई सिजनल वर्किङ भिजाको कहिले खुल्छ, कहिले एप्लाई गर्ने र कुन सिजनमा कुन फ्रुटहरू फल्छ म त्यसको टाइमलाइन देखाउँछु र तपाईँले त्यहाँ गएपछि कति प्रकारका फ्रुटहरू तपाईँले टिप्नुपर्छ। मेनली तपाईँहरू जाने भनेको त्यहाँ फ्रुटहरू टिप्न जाने हो र कति प्रकारका फ्रुट टिप्नुहुन्छ त्यो देखाउँछु र त्यो फर्ममा गएपछि तपाईँहरूले कस्तो कस्तो रिक्रिएसनल एक्टिभिटिजहरू भन्न खोजेको मनोरञ्जनका कामहरू कस्तो कस्तो तपाईँ गर्न पाउनुहुन्छ र त्यसको फेसिलिटीहरू कस्तो के छ त्यो पनि देखाउँछु र एफएक्यू फ्रिक्वेन्टली आस्क क्वेसनहरू पनि त्यो फर्मको म देखाउनेछु। र त्यो देखाउनुभन्दा अगाडि चाहिँ मैले हिजो चाहिँ फेसबुकमा मेरो फेसबुकमा चाहिँ मैले यो 3टा फोटो राखेर चाहिँ मैले थप 3टा फर्महरू भेटेको छु भनेर मैले लेखेको थिएँ र मैले हिजो इन्क्वायरी पनि पठाएको थिएँ। त्यसको आज रिप्लाई आएको छ। म त्यो रिप्लाईहरू पहिला देखाउन चाहन्छु। साथीहरू मैले चाहिँ 3टामा एप्लाई गरेको थिएँ। 3टामा चाहिँ एउटा चाहिँ कन्कोडिया थियो। कन्कोडियाको यो एजेन्ट नेपाली एजेन्टलाई चाहिँ मैले कन्ट्याक्ट गरेको थिएँ। यो एजेन्टलाई चाहिँ मैले कन्ट्याक्ट गरेको थिएँ र उसको रिप्लाई चाहिँ आएको छ। हेर्नु है त, उसले सिधै ठाडो भाषामा लेखिदिएको छ, हामी चाहिँ अब सिग्नल वर्कर लिँदैनौँ भनेर लेखिदिएको छ कन्कोडियाले, कन्कोडियाको नेपाली एजेन्टले। त्यसपछि मैले अर्को एउटा मैले फर्ममा एप्लाई गरेको थिएँ र त्यसले पनि के लेखेको छ भने तिनीहरूसँग चाहिँ स्पोन्सरसिप भिजा स्पोन्सर गर्ने लाइसेन्स छैन अरे। अनि यिनीहरूले चाहिँ अस्तिको वर्ष चाहिँ यहाँ लेखेको छ इन प्रिभियस इयर वी वेयर कोअपरेटिङ विथ कन्कोडिया। अस्तिको वर्ष चाहिँ यो फर्मले चाहिँ कन्कोडियासँग काम गरेको थियो अरे र कन्कोडियाले चाहिँ यिनीहरूलाई कामदारहरू उपलब्ध गराएको थियो अरे। र अदर 3 एजेन्सी पनि यिनीहरूले लेखेको छ, यिनीहरूले अरू 3टा एजेन्सी पनि सँग काम गर्दैछ, यो प्रुफ फोर्स, एजी रिक्रुटमेन्ट र फ्रुटफुल जब्स। त्यसैले चाहिँ उसले चाहिँ के भनेको छ भने तैँले सिजनल भिजा वर्किङ एप्लाई गर्छस् भने यो 4वटा एजेन्सीसँग कन्ट्याक्ट गर भनेर मलाई रिप्लाई पठाएको छ। र त्यस्तै मैले अर्को पठाएको थिएँ यो ह्युज कोलिन्सलाई। यसले पनि लेखेको छ हामीसँग यु निड टु एप्लाई फर द सिजनल वर्कर स्किममा एन्ड ट्राई फ्रुटफुल जब्स .com भनेको छ। वी क्यान अफर यु एनिथिङ भनेको यिनीहरू पनि लाइसेन्स प्राप्त गरेन छ। अब तपाईँलाई एउटा कुरा म अझै सिकाइहालौँ, लाइसेन्स प्राप्त छ कि छैन कुनै कम्पनी हेर्नका लागि यो एउटा टायर अफिसियल यो युके गभर्मेन्टको एउटा अफिसियल वेबसाइट छ। यहाँ चाहिँ टायर 2 स्पोन्सरसिप लिस्ट, स्पोन्सरको लिस्ट गरिदिएको छ। जस्तो तपाईँ यहाँ कन्कोडिया टाइप गर्नुभयो भने यिनीहरू लाइसेन्स छ कि छैन कन्कोडियासँग हेर्नु चाहनुहुन्छ भने यहाँ हेर्नुहोस्, कन्कोडियाको यहाँ हेर्नुहोस्, यिनीहरूले चाहिँ सिजनल वर्करलाई हायर गर्दैछ र यिनीहरूसँग लाइसेन्स छ। त्यस्तै तपाईँले फ्रुटफुलमा चेक गर्न सक्नुहुन्छ, फ्रुटफुल FRUIT फ्रुटफुल छ कि छैन, फ्रुटफुलसँग लाइसेन्स हेर्नुहोस्। फ्रुटफुलसँग पनि लाइसेन्स रहेछ भने चाहिँ यिनीहरूले चाहिँ तपाईँलाई सिजनल वर्किङ भिजाको लागि हायर गर्न सक्दो रहेछ। भनेको चाहिँ खालि प्रुफ फोर्स, एजी रिक्रुटमेन्ट र फ्रुटफुल जब्स। तत्काललाई हामीले यो 3टा एजेन्सी मात्रै कन्ट्याक्ट गर्नुपर्छ, अरूमा गर्नु पर्दैन। कन्कोडियामा नगरे पनि हुन्छ किनभने उसले नेपाली एजेन्टले लिँदैन भनिसक्यो। मैले तपाईँलाई रिप्लाई पनि देखाइसकेँ। अब चाहिँ आजको विषयवस्तुतिर जाउँ। आज चाहिँ म तपाईँलाई देखाउँछु हामीले त्यहाँ गएपछि कस्तो खाले फ्रुटहरू टिप्नुपर्छ त्यो देखाउँछु। म चाहिँ एउटा फार्मको वेबसाइटमा लिएर जान्छु तपाईँहरूलाई। यो फार्मको नाम चाहिँ हिटल्यान्ड फार्म भन्ने छ। यो चाहिँ तपाईँको भ्यू हो र यसमा चाहिँ जम्मा 4 प्रकारका फ्रुटहरू फुट्छ र हामीले टिप्न जाने भनेको पनि यही हो। एउटा स्ट्रबेरी हो, एउटा रेस्पबेरी हो र एउटा ब्लुबेरी हो, एउटा ब्ल्याकबेरी हो। यही 4वटा फ्रुट हामी टिप्न जाने हो। र यहाँ लेखेको छ यिनीहरूको हेर्नुहोस्, टाइमलाइन पनि लेखेको छ। टाइमलाइन कुन सिजनमा कुन फल्छ। स्ट्रबेरी हेर्नुहोस्, स्ट्रबेरी चाहिँ अप्रिलदेखि फल्छ अरे। अप्रिलदेखि कतिसम्म टिप्ने महिना हुन्छ? 1 2 3 4 5 6 7 8 8 महिनासम्म तपाईँले स्ट्रबेरी टिप्न पाउनुहुन्छ। तर रेस्पबेरी भनेको चाहिँ कति छ? 3टा महिना मात्र फल्दो रहेछ, जुलाई अगस्त सेप्टेम्बरमा फल्दो रहेछ। र ब्लुबेरी जुन, जुलाई र अगस्त र सेप्टेम्बरमा फल्दो रहेछ। ब्ल्याकबेरी जुन र जुलाई अगस्त 4 महिनामा फल्दो रहेछ। भनेपछि सिजनल फ्रुटहरू वर्षैभरि फल्दैन, यिनीहरूको एउटा टाइमलाइन छ। त्यही टाइमलाइनमा एप्लाई गर्नुपर्छ। हेर्नुहोस्, हाम्रो स्ट्रबेरीमा भने अप्रिलमा फलेको छ। अप्रिलदेखि अब हेर्नुहोस् स्ट्रबेरिजमा जाउँ। स्ट्रबेरिज हेर्नु भने सबभन्दा पहिले चाहिँ अप्रिलदेखि फल्न सुरु गरेछ। त्यसैले सिजनल वर्किङ भिजा अब तपाईँले रिप्लाई हेर्नुभयो भने कम्पनीहरूले पठाएको छ, हामीले चाहिँ इन्टेक गर्छौँ। खुल्छ कहिले? जनवरी 2023 देखि खुल्छ। किन जनवरीदेखि खुल्छ? किनभने तपाईँले यहाँ लेखेको छ
सिजनल वर्किङमा भिजामा लेख्नलाई यसलाई एप्लाई गर्न 3 महिना लाग्छ भनेर लेखेको छ हैन त्यही हिसाबले हेर्ने हो भने अप्रिलको मा त टिप्न जानुपर्ने भनेपछि 3 महिना अगाडि भने किन हो जनवरी त्यसैले सबै रिक्रुटमेन्ट कम्पनीहरूले चाहिँ तपाईलाई जनवरीदेखि लिन्छ किनभने जनवरीदेखि सेसन सुरु हुन्छ र मलाई अब थाहा छैन यिनीहरूले यसलाई चाहिँ जनवरीदेखि लिन चाहिँ तपाईँ जुन अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर यो जानुहुन्छ नि यसलाई चाहिँ भन्छ समर इन्टेक भन्छ अब मलाई थाहा छैन विन्टर इन्टेक हुन्छ कि हुँदैन किनभने यहाँ लेखेको छैन त्यसैले म भन्न सक्दिनँ त्यसैले यो चाहिँ समर इन्टेक हो किनभने तपाईँ समरमा गएर काम गर्नुहुन्छ त्यसैले यसलाई समर इन्टेक भनिन्छ त्यस्तै अर्को फार्ममा हेर्नुहोस् अर्को फार्म जानुभयो भने त सिप लाइन फार्ममा जानुभयो भने यिनीहरूले पनि आफ्नो टाइमलाइन दिएको छ हेर्नुहोस् यहाँ चाहिँ दुईटा मात्र प्रकारको फ्रुटहरू फल्छ एउटा चाहिँ स्ट्रबेरिज अर्को चाहिँ रेस्पबेरिज र यिनीहरूको हेर्नुहोस् टाइमलाइन पनि लेख्दैछ स्ट्रबेरिज जहिले फल्ने भनेको अप्रिलदेखि हो त्यसैले सबै कम्पनीले कहिलेदेखि इन्टेक लिन्छ सबै कम्पनी रिक्रुटमेन्टहरूले कहिलेदेखि सुरु गर्छ जनवरीदेखि सुरु गर्छ किनभने यो एप्लाई गर्न टाइमलाइन यो एप्लाई गर्न 3 मन्थ लाग्छ मिनिमम अब तपाईँ यो हेर्नुहोस् तपाईँले यो पढ्नुहोस् कति फल्छ भनेर तपाईँ अनुमान लाउन अनुमान लाउनुहोस् यहाँ लेखेको छ के त्यो स्ट्रबेरिजहरूलाई हाम्रो यहाँ लेखेको छ इफ यु प्याक्ड अल स्ट्रबेरिज तिनीहरूको स्ट्रबेरिजहरूलाई रास्पबेरिजहरूलाई चाहिँ वान बाई वान पाइल गरेर राख्नुभयो भने चाहिँ it would be 12.5 times taller than Mount Everest. भनेपछि कति फल्दो रहेछ त आफ्नो अनुमान लाउनुहोस् किनभने 1 बाई 1 गरेर राख्यो भने चाहिँ कहाँसम्म पुग्दो रहेछ त हेर्नु 12.5 times taller than Mount Everest. मतलब त्यति फल्दो रहेछ त्यसैले यिनीहरूलाई चाहिँ सिजनल वर्कर चाहिन्छ फर्म हेर्नु टुरिस्ट फर्ममा पनि जाउँ त्यस्तै म अर्को फर्ममा जान्छु यसमा चाहिँ के फल्दो रहेछ हेर्नु यसमा त 3टा फल्दो रहेछ स्ट्रबेरी रेस्पबेरी र ब्लुबेरिज यिनीहरूको टाइमलाइन पनि सेम हो जुन टाइमलाइनमा तिनीहरू फल्छ तिनीहरू नै फल्छ यिनीहरू पनि त्यही फल्छ अब चाहिँ म तपाईँलाई देखाउँछु तपाईँ के गरी फर्ममा पुग्नुभयो भने तपाईँको त्यहाँ लाइफ चाहिँ कस्तो हुन्छ त्यहाँ तपाईँले काम त गर्नुहुन्छ काम बाहेक चाहिँ कस्तो कस्तो रिक्रिएसनल एक्टिभिटिजहरू गर्नुहुन्छ जस्तै यो पिकनिकहरू हुँदो रहेछ होलिडेमा त्यस्तै नाइट डिनर पनि हुँदो रहेछ हैन अनि त्यसरी सबजना वर्करहरू बिचबाट खाना पनि हुँदैछ कार्यक्रम खाने र अर्को चाहिँ लेखेको छ तपाईँले जिम पाउनुहुन्छ जिम पनि गर्न पाउनुहुन्छ सो यो चाहिँ एक्टिभिटिज रिक्रिएसनल एक्टिभिटिजहरू हो जुन तपाईँले त्यहाँ गएर चाहिँ गर्न पाउनुहुन्छ तपाईँलाई म तपाईँलाई देखाउँछु एफएक्यू भनेको चाहिँ फ्रिक्वेन्टली आस्क क्वेसन अब यो काम गर्नलाई के मलाई एक्सपिरियन्स चाहिन्छ त भनेर सोधेको छ नो यो काम गर्नलाई एक्सपिरियन्स चाहिँदैन अरे तर एक्सपिरियन्स भयो भने चाहिँ अलिक राम्रो भनेको लेख्छ हैन त्यसपछि क्यान वी वर्क के गरी हामी 18 वर्षभन्दा कम छौँ भने काम गर्न पाउँछौँ नो भनेको छ डु आई निड टु एबल के हामीलाई इङ्ग्लिस बोल्नु पर्छ भनेर लेखेको छ नो अब लेखेको छ म क्यान आई वर्क मोर देन 1 सेसन एट हल हन्टर म एक भन्दा बढी सेसनमा काम गर्न पाउँछु भनेको सोधेको छ यस यु क्यान भनेको तपाईँ जुन 6 महिनाको लागि काम गर्न जानुभयो त्यो एउटा सेसन भयो भनेपछि अर्को वर्ष तपाईँ जान पाउनुहुन्छ रहेछ डु आई हेभ टु पे फर माई ओन ट्राभल एट हल हन्टर फार्म्स भनेर सोधेको छ यस तपाईँले त्यो ट्राभल गर्नलाई चाहिँ पैसा तिर्नुपर्छ क्यान आई एप्लाई विथ फ्रेन्ड पार्टनर अर हस्बेन्ड यस यु क्यान एप्लाई अब यो तपाईँले चाहिँदैन बेसिक क्यान आई ब्रिङ माई कार चाहिँदैन डु आई निड टु हेभ अ ब्याङ्क एकाउन्ट भनेर सोधेको छ नो तपाईँलाई ब्याङ्क एकाउन्ट चाहिँदैन नो द फार्म अफिस विल प्रोभाइड यु एसिस्टेन्ट इन दिस प्रोसेस योर वेजेस विल बी पेड इन्टु योर ब्याङ्क एकाउन्ट भनेपछि ब्याङ्क एकाउन्ट खोल्नलाई चाहिँ फर्मले नै हेल्प गर्दछ त्यस्तै म तपाईँलाई देखाउँछु मैले अहिले भर्खर भने पे इन वर्क आवर एप्लाई फर सिजनल यहाँ लेखेको छ हेर्नुहोस् एप्लाई फर सिजनल फुड पिकिङ एन्ड हार्भेस्टिङ जोब एट वान अफ आवर 3 फार्म्स इन युके जोब एभाइलेबल फ्रम अप्रिल टु नोभेम्बर विथ एकोमोडेसन मैले भने अप्रिलदेखि खुल्छ भनेको थिएँ त्यसैले तपाईँले चाहिँ 3 महिना अगाडि द्याट इज जनवरीदेखि स्टार्ट गर्नुपर्छ किनभने 3 महिना लाग्छ यो प्रोसेस गर्नलाई है एकोमोडेसन पनि दिन्छ जसलाई चाहिँ कारवान भन्छ त्यसको 60 पाउन्ड पर्छ पर विक है यो भयो अब त्यस्तै है त्यस्तै अब तपाईँ हेर्नुहोस् त्यस्तै अब वेजेस भनेको यो कारवान भनेको तपाईँ देख्नुहुन्छ तपाईँलाई मन लाग्यो भने हेर्नुहोस् यो कारवान भनेको यस्तै हुन्छ सेल्टाला भन्छ अनि मिनिमम वेजेस चाहिँ यो 8.91 लेख्छ जुन चाहिँ यो चाहिँ तपाईँको गएको वर्षको हो 1 वर्ष अगाडि अहिले चाहिँ बढेर 10.1 भएको छ के गरी ओभर टाइम गर्नु भने चाहिँ 11.3 भएको छ तर अहिले यो बढेको छ त्यसैले
यहाँ वेजेस बढेको छ अहिलेको चाहिँ, त्यो नहेरे पनि हुन्छ। अनि अझै तपाईँले के लेखेको छ भने यो वेजेसको साथ यु विल रिसिभ होलिडे पे एन्ड विल बी पेड विकली। अनि अझै लेखेको छ हेर्नुहोस्, यु विल रिसिभ होलिडे पे एन्ड विल बी पेड विकली। युके ट्याक्स, मैले ट्याक्सको पनि कुरा गरेको थिएँ अस्ति, युके ट्याक्स एन्ड नेसनल इन्सुरेन्स विल बी डिडक्टेड बिफोर यु रिसिभ योर पे। भन्न खोजेको जब तपाईँको स्यालेरी आउँछ त्यो अटोमेटिकली डिडक्ट भएर आउँछ आफै है। द वेजेस, योर वेजेस विल बी गो इन्टु युके ब्याङ्क एकाउन्ट भनेको तपाईँको वेजेस स्यालेरी चाहिँ डाइरेक्ट युके ब्याङ्क एकाउन्टमा जान्छ भनेको। इजी टु पिक, अब इजी टु पिक बेरिजहरू हुन्छ, यही बेरिजहरू तपाईँ पिक गर्न जानुहुन्छ। अनि अब वाक भनेको यही मैले अस्ति पनि भनेको थिएँ, 8 घन्टा गर्नुपर्छ काम दिनको र 6 दिन तपाईँले गर्नुपर्छ काम। हाउ एभर यहाँ लेखेको छ हेर्नुहोस्, हाउ एभर ओभर टाइम इज अफन एभाइलेबल, ओभर टाइम पनि गर्न पाइन्छ। यही हो, यही छ आज यही फर्मको बारेमा मैले भन्नु थिएँ तपाईँहरूलाई आज चाहिँ। सो एप्लाई गर्नुहोस्, मैले भने यो जहिले खुल्छ अप्रिलमा खुल्छ, त्यसैले तपाईँले एप्लाई गर्नुपर्छ, सुरु गर्नुपर्छ जनवरीदेखि। सो एप्लाई गर्न त नछोड्नु, अहिले पनि सेन्ड गरिराख्नुहोस्, किनभने यो सबै रोलिङ बेसिसमा लिन्छ। रोलिङ बेसिस भनेको चाहिँ जसले अगाडि पठाए पहिला त्यसको एप्लिकेसन हेर्छ, त्यसपछि अनि अरूको हेर्छ, त्यसलाई भन्छ रोलिङ बेसिस। आशा छ तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो, मन परेको भए प्लिज लाइक र सब्सक्राइब गर्न नबिर्सनु होला। थ्याङ्क यू भेरी मच फर वाचिङ।